हेलो साथीहरु, वेलकम ब्याक टु माई किचन डायरीज। आज कहाँबाट भिडियो स्टार्ट गरेँ भनेर सोच्नु भएको होला। आज चाहिँ मैले अनि किचन भन्दा बाहिरबाट बनाउँदै छु। आज एकदमै मौसम एकदम क्लियर छ अनि अब क्लियर भन्दा पनि एकदम शीतल पानी पनि परेको थियो अघि, त्यही भएर एकदम शीतल राम्रो लाग्यो अनि बाहिरबाट सुरु गरौँ भनेर आज चाहिँ यहाँबाट खिच्दै छु। आज चाहिँ मैले हजुरहरूलाई हरियो बोडीमा तामा हालेर देखाउनेवाला छु। हजुरहरूले त पक्कै पनि खानुभएको होला। कसैले चाहिँ हरियो बोडीमा खानुहुन्छ, कसैले चाहिँ भिजाको बोडीमा। प्राय भिजाको बोडीमा खाने गरिन्छ नि त, तर मसँग चाहिँ आज हरियो बोडी छ, त्यो सानो सानोवाला मकै बोडी भनिन्छ नि हो। अब त्यसको चाहिँ बनाऊँ न भनेर सोच्दैछु। तामा चाहिँ एकदमै मलाई चाहिँ एकदम मिठो लाग्छ, घरमा ड्याडीलाई पनि मिठो लाग्छ। त्यही भएर तामाको भिडियो मैले पहिला बनाएर राखेको पनि छैन, लङ भिडियो। अनि हजुरहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन तामा। अब त भित्र गएर पकाउनु पर्यो। अब बाहिर त किचन छैन, अब भित्र जान्छु म। जस्ट भिडियो मात्रै मैले यहाँबाट स्टार्ट गरेको। ल भित्र जाने है त। बोडी चाहिँ यहाँ मामुले केलाएर राखिसकेको छ, उम्रिनु पनि लागेको छ अस्तिदेखि केलाएको भएर। अब यसलाई पखाल्छु। प्याजलाई चाहिँ मैले अलि रातो रातो पारेर फ्राई गर्छु। अलिक मिठो हुन्छ नि त, नभए अलिक काँचो काँचो टेस्ट आउँछ। बेसार, स्वादअनुसार नुन। अब चाहिँ यसलाई राम्रोसँग चलाउने अनि फ्राई गर्नुपर्छ। बोडी चाहिँ भुटिसकेको छ। यसमा चाहिँ म लसुन अदुवाको यो कुटेको छु, यो हाल्छु। टमाटर पनि हाल्दैछु सानो। जिरा धनियाको धुलो।
अब चाहिँ म तामा फ्राई गर्नलाई थोरै तेल हाल्छु। यति हरियो खुर्सानी, थोरै रातो खुर्सानी, थोरै कश्मिरी रेड चिल्ली, कलर मिठो देखिन्छ नि त्यसले, थोरै टिमुर, अब चाहिँ बोडी पाकिसक्यो। म यसलाई यहाँ खनाउँछु। एकदमै मिठो अनि यम्मी भएको थियो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियो मन परेमा लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है त। फेरि नयाँ भिडियोको साथ आउने छु। त्यतिन्जेलसम्मको लागि बाई बाई। थ्याङ्क यू फर वाचिङ।